हेलो गाइज एंड वेलकम बैक टू आवर भिडियो। हमारे यूट्यूब चैनल हम घर में 2000 सब्सक्राइबर पुगेको छ, त्यसको लागि एकदम धन्यवाद व्यक्त करना चाहूँ। रज को भिडियो में हमी रिव्यू करते टाटा को एउटा फर्स्ट सफोमीटर कम्पैक्ट एसयूवी टाटा नेक्सन 2017 में लंच भएको थियो। र तपाईले यो 2020 भेरिएन्ट यानी कि इंडिया में 2019 भेरिएन्ट इंडिया को अहिले नेपालमा आउँदा 2020 में छ यो। र इन्डियामा यसको फेसलिफ्ट लन्च भइसकेको छ 2020 भेरिएन्ट, तर त्यो अहिलेसम्म नेपालमा आएको छैन। आज हामी रिभ्यू गर्न जाँदैछौँ यसको एक्सजेड प्लस भेरिएन्ट पेट्रोलमा। यो गाडी कस्तो छ, यसमा फिचर्स कस्तो छ, पर्फर्मेन्स कस्तो छ, पुरै थाहा पाउनको लागि भिडियो लास्टसम्म हेर्नुहोला। र यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन दबाउन नबिर्सनु होला। लेट्स गेट स्टार्टेड। र यसको यो अगाडिको लुक्स यहाँ अगाडि तपाईँले देख्न सक्नुहुन्छ, प्रोजेक्टर ल्याम्प दिएको छ, यो डे टाइम रनिङ ल्याम्प र यो पार्किङ लाइट। त्यसै गरी यसको अलिकति तलपट्टि आउँदाखेरि यहाँ फग ल्याम्प दिएको छ। फग ल्याम्प चाहिँ प्रोजेक्टर नभइकन हेलोविजन लाइट दिएको छ। यो यसको प्लास्टिक ग्रिल, यहाँ टाटाको ब्याजिङ। त्यसै गरी यतापट्टि आउँदा पनि सेम उतापट्टिको जस्तो नै छ। यो माथिको साइड इन्डिकेटर, यो पार्किङ लाइट र यो मेन प्रोजेक्टर हेडलाइट र यो डिआरएल तपाईँले देख्न सक्नुहुन्छ। अहिले म रन गरेर पनि देखाउँछु। त्यसै गरी यसको तल हेर्ने हो भने यो प्लास्टिकको बम्पर रहेको छ। यो चाहिँ यसको अगाडिको प्रोफाइल यस्तो देखिन्छ। एकचोटि यसको इन्जिन हुड खोलेर हेरौँ। र यो अहिले तपाईँले देखिरहनु भएको चाहिँ यसमा हुने 1200 सिसीको पेट्रोल इन्जिन हो। यहाँ माथि हेर्ने हो भने इन्सुलेसन दिएको छ, ताकि यो जुन इन्जिनको आवाज चाहिँ बाहिरसम्म धेरै नजाओस् भनेर। अब यसलाई ओपन गरिदिउँ। हेर्दाखेरि एकदमै एट्र्याक्टिभ छ। 2017 लन्च भए पनि यसको बजारमा सेल्स हेर्ने भने टाटाको अरू गाडीभन्दा एकदमै राम्रो छ। र टाटाको व्यापार ओह्रालो लागिरहेको बेलामा नेक्सनले चाहिँ एउटा राम्रो प्याकेज भएको कारणले चाहिँ टाटाको मार्केटमाथि आएको थियो। र तपाईँले अहिले देखिरहनु भएको छ यसको यो साइड प्रोफाइल हो। यसको टायरको कुरा गर्नुपर्दा यहाँ तपाईँले देखिरहनु भएको छ यो 16 इन्चको मेसिन कट एलोय व्हील्स र यो गुडियरको कम्पनी टायर तपाईँले देख्न सक्नुहुन्छ। साथै यहाँ तपाईँले यो साइड मिररमा साइड इन्डिकेटरको यो साइड इन्डिकेटर दिएको छ। त्यसै गरी यसको यो वाइट स्ट्र्यापले चाहिँ लास्टसम्म यहाँसम्म फलो गरेको छ। यो यहाँ तपाईँले प्लास्टिक क्ल्याडिङ देख्न सक्नुहुन्छ, ताकि यो गाडी कोही यसो ढोका छुँदाखेरि चाहिँ स्क्र्याच नहोस् भनेर प्लास्टिक क्ल्याडिङ दिएको छ। लुक्स एकदम एट्र्याक्टिभ छ टाटा नेक्सनको। यसको ग्राउन्ड क्लियरेन्सको कुरा गर्ने हो भने इन्ट्री लेभल कम्प्याक्ट एसयुभीमा यसको सबभन्दा धेरै ग्राउन्ड क्लियरेन्स यसको रहेको छ। यसको बजारमा रहेको कम्पिटिटर्स सुजुकी भिटारा, ब्रिजा र फोर्ड इको स्पोर्टको कम्पेरिजनमा यसको ग्राउन्ड क्लियरेन्स एकदमै धेरै रहेको छ। यसको ग्राउन्ड क्लियरेन्स 209 mmको रहेको छ। एक्चुली यसको पछाडिको लुक्स हेरौँ। तपाईँले देखिरहनु भएको छ टाटा नेक्सनको पछाडिको लुक्स। यो रियर वाइपर देख्नुभयो, सिसामा डिफोगर। माथि हेर्ने हो भने यसको तपाईँले देख्न सक्नुहुन्छ 7.9 दिएको छ। र यहाँ यो टाटाको ब्याजिङ नेक्सन लेखिएको छ। र यो एक्सजेड प्लस भेरिएन्ट यहाँ देख्न सक्नुहुनेछ।
एक्सजेड प्लस भेरिएन्ट चाहिँ यो टप अफ द लाइन भेरिएन्ट हो नेक्सनको। यहाँ तपाईँले देख्न सक्नुहुन्छ हेलोजन स्टप ल्याम्प ब्याक लाइटहरू, र यहाँ तपाईँले देख्न सक्नुहुन्छ नेक्सन इन्डिया सेफी स्टार ग्लोबल एन्ड क्याप। यसले चाहिँ ग्लोबल एन्ड क्याप सेफ्टी क्रास टेस्टिङमा 5 स्टार जुन 5 स्टार रेटिङ पाएको थियो। यो त्यतिखेर 2018-19 चाहिँ इन्डियाज मोस्ट सेफेस्ट कार भनिएको थियो, तर अहिले आएर चाहिँ यो सेकेन्डमा आएको छ। फर्स्ट यसलाई फर्स्ट पोजिसन रिप्लेस गरेको छ महिन्द्रा एक्सयुभी 300ले 5 स्टार रेटिङ पाएर। यसको कसले हेर्ने भने यहाँ तपाईँले प्लास्टिक बम्पर देख्न सक्नुहुनेछ र यो रिफ्लेक्टर हो। यसको बुट खोलेर हेरौँ, यो यसको चाबी, यो बुट खोल्ने बटन मैले यहाँ दबाइसकेपछि यहाँ मैले प्रेस गरेर तान्यो भने यसको बुट खोलिन्छ, र अहिले तपाईँले देखिरहनु भएको छ यसको बुट। यसको बुट स्पेसको कुरा गर्ने भने 350 लिटरको बुट स्पेस यसमा एभाइलेबल छ। यसको पार्सल सेफ, यसको पार्सल सेल र यसको स्पेयर टायर हेरौँ। यसको स्पेयर टायर देख्न सक्नुहुन्छ, स्पेयरमा चाहिँ एलो हिल्स नदेखिन रिम नै अफर गरेको छ, एउटा कस्ट कटिङ गरेको छ यहाँ। र यसमा रहेको बुट स्पेसलाई बढाउन चाहनुहुन्छ भने चाहिँ यहाँ रहेको यो तानेर र यो तानेर यसको तपाईँले बुट स्पेस बढाउन सक्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यो यसरी बुट स्पेस बढाएर चाहिँ तपाईँले यसमा अझै धेरै सामान स्टोरेज गर्नुहुन्छ भने स्टोरेज गर्न सक्नुहुनेछ। ल अब यतापट्टिको प्रोफाइलमा जाम हामी, यो तपाईँले यसको साइड प्रोफाइल देखिराख्नु भएको छ, लेफ्ट साइड प्रोफाइल। र यहाँ हेर्ने हो भने चाहिँ यहाँ तपाईँलाई पेट्रोल हाल्नको लागि, फ्युल हाल्नको लागि फ्युल ट्याङ्कको लिड साइड यता रहेको छ, र यो सेतो स्ट्राइप लाइनले चाहिँ यहाँबाट यसरी फलो गरेर अगाडिसम्म नै पुगेको छ। यहाँ यो रुफ रेल्स, यहाँ यो रुफ रेल्स, र यसमा यो रहेको सार्फिन एन्टिना फङ्सनल। यसको भित्र गएर हेरौँ हामी, यो चाहिँ रहेको छ यसको पछाडिको इन्टेरियरको लुक्स। र यसको लेग स्पेसको कुरा गर्ने भने यहाँ चाहिँ डिसेन्ट अमाउन्टको लेग स्पेस दिएको छ, तपाईँ लङ जर्नी चाहिँ एकदम कम्फर्टेबली बस्न सक्नुहुनेछ। त्यसै गरी यसको यतापट्टि सिटमा हेर्ने हो भने यहाँ ह्यान्डरेस्ट दिएको छ, ह्यान्डरेस्टमा तपाईँले 2 कप होल्डर पाउनुहुनेछ, 2 कप होल्डर यहाँ, र यो पछाडिको पार्सल सेल्फमा तपाईँले सामानहरू राख्न सक्नुहुनेछ। अब यसको हेडरुमको स्पेसको कुरा गर्ने हो भने अहिले तपाईँले मलाई देख्न सक्नुहुन्छ, म 5 फिट 7 इन्चको मान्छेलाई चाहिँ यति एक लगभग आधा भित्ता जति हेडरुम चाहिँ यसमा बचेको छ। यो एकदम डिसेन्ट साइजको हेडरुम हो, यदि अब खाल्टो साल्टोमा परे पनि उफ्रिँदाखेरि खासै टाउको त्यहाँसम्म चाहिँ पुग्दैन। र यहाँ माथिपट्टि हेर्ने हो भने यहाँ ह्यान्डल तपाईँले देख्न सक्नुहुन्छ, यतापट्टि पनि ह्यान्डल रहेको छ। यहाँ हेर्ने भने तपाईँ रियर एसी भेन्ट देख्न सक्नुहुन्छ, यसको अगाडि मात्र नभएर पछाडि पनि एसीको लागि एसीको भेन्ट दिएको छ। यो अगाडिको ड्यासबोर्डको लुक्स एकदमै एट्र्याक्टिभ देखिन्छ, यो ड्यासबोर्ड तपाईँले देख्न सक्नुहुन्छ, 3 स्पोकको स्टेरिङ व्हील, यसको ड्यासबोर्डको लुक्स। अब चाहिँ हामी अगाडिको सिटमा गएर यो कस्तो छ भनेर अगाडिबाट हेर्नेछौँ। अब चाहिँ हामी यसको अगाडिको सिटमा गएर हेर्नेछौँ। यसको डोर हेर्ने भने अगाडिको सिटमा जानुभन्दा पहिला यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो मिररको लागि इलेक्ट्रिकल कन्ट्रोल दिएको छ, त्यसै गरी यो पावर विन्डोको 4 कन्ट्रोल र यो लक अनलकको बटन, यो सिसा लक अनलकको बटन, र यहाँ एउटा यो चाहिँ अम्ब्रेला स्टोरेज स्पेस दिएको छ भने यहाँ तपाईँको सानो स्टोरेज स्पेस दिएको छ, एउटा बोतल चाहिँ तपाईँको यहाँ अटाउँछ। र यसको सिटको कुरा गर्ने हो भने चाहिँ यो 2-way एडजस्टेबल सिट छ, यो म्यानुअल एडजस्ट गर्नुपर्छ, यसमा कुनै पनि इलेक्ट्रोनिक एडजस्टेबल सिट आएको छैन। र अब यसको भित्र जाम, र यो तपाईँले देखिरहनु भएको यसको चाबी हो, यो किलेस पुस स्टार्ट बटन गाडी हो,
यो किलेस गाडी हो, यो तपाईँले देख्नुभयो यो लक अनलकको बटन, यो फलो मी ल्याम्पको लाइट, यो डिक्की खोल्ने बटन र यो तपाईँको र यो चाहिँ तपाईँको गाडी लक गर्ने बटन। यो गाडी स्टार्ट गर्नको लागि कुनै पनि चाबी छैन, किनभने यसमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ पुस स्टार्ट बटन दिएको छ, यो चाबी मैले यहाँ राख्दिएँ। र यसको स्टेरिङ व्हीलको कुरा गर्ने भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो थ्री स्पोक स्टेरिङ व्हील यहाँ दिएको छ, तपाईँको ह्यान्ड माउन्टेड कन्ट्रोल्सहरू यो थ्री स्पोक स्टेरिङ व्हील। त्यसै गरी यसको सेन्ट्रल कन्सोलमा हेर्ने हो भने तपाईँले देख्न सक्नुहुन्छ यसको माइलेज, एभरेज माइलेज देखाइरहेको छ 11.8 किलोमिटर पर लिटर। यो अहिलेसम्म 542 किलोमिटर चलिसकेको छ, यो देखिरहनु भएको छ तपाईँले आरपिएम मिटर, यो आरपिएम मिटर तपाईँले देखिरहनु भएको छ र यतापट्टिको स्पिड मिटर। र यहाँपट्टि हेर्ने हो भने तपाईँले देख्न सक्नुहुन्छ यसको वाइपरको कन्ट्रोल, गुड एमाउन्ट अफ स्प्रे। र त्यसै गरी यसको राइट साइडतिर हेर्ने हो भने यहाँ तपाईँले लाइटको कन्ट्रोलहरू देख्न सक्नुहुन्छ। र यो यसको 6 इन्चको इन्फोटेनमेन्ट डिस्प्ले, यो टच डिस्प्ले, यसमा एन्ड्रोइड अटो, एप्पल कारप्ले सब सपोर्ट गर्छ, नेभिगेसन, रेडियो, ब्याक क्यामेरा सब तपाईँले देख्न सक्नुहुन्छ। त्यसै गरी यसको अलिकति तलपट्टि हेर्ने भने यहाँ तपाईँको म्युजिकको कन्ट्रोल देखाएको छ, यो यसको कन्ट्रोल हो यो। त्यसै गरी यो भोल्युम बटन, त्यसै गरी अझै तलपट्टि हेर्ने भने यो एसीको कन्ट्रोल्सहरू रहेको छ। त्यसै गरी यो चाहिँ देखिरहनु भएको छ यसको 6 स्पिड गियर बक्स। त्यसै गरी यसको यहाँ चाहिँ 3 मोडहरू एभाइलेबल छ, यो सिटी मोड, इको मोड र स्पोर्ट मोड। त्यसै गरी यसको सेन्ट्रल, यसको यहाँ चाहिँ तपाईँले एउटा फङ्सनल आर्मरेस्ट देख्न सक्नुहुन्छ भने यो आर्मरेस्टको मुनिपट्टि पनि, र यो आर्मरेस्टको मुनिपट्टि पनि तपाईँले स्टोरेज स्पेस देख्न सक्नुहुन्छ, तपाईँले आफ्नो मोबाइल, पर्स या यस्तो अरू कुनै सामानहरू यसमा राख्न सक्नुहुनेछ। र यसको नर्मल ह्यान्ड ब्रेक, यो र अब यसको ग्लोभ बक्स खोलेर हेरौँ। यसको ग्लोभ बक्स यहाँ तपाईँले कप होल्डर दिएको छ, त्यसै गरी अरू डकुमेन्ट्स राख्नको लागि भित्र स्टोरेज स्पेस दिएको छ, डिसेन्ट एमाउन्टको स्टोरेज स्पेस छ। तपाईँले यहाँ चाहिँ आफ्नो डकुमेन्ट्स रिलेटेड सामानहरू चाहिँ तपाईँले यसमा राख्न सक्नुहुन्छ। यो चाहिँ यसको इन्टेरियर थियो, एक्सटेरियर पनि तपाईँले देखिहाल्नु भयो। अब यसलाई चलाउँदा कस्तो फिल छ त, कस्तो यसको पर्फर्मेन्स कस्तो छ, लेट्स गेट स्टार्टेड। यसको पर्फर्मेन्स हेरौँ अब। र अब चाहिँ हामी यो टाटा नेक्सन एक्सजेड प्लस चलाउँदा कस्तो छ एकचोटि चलाएर हेरौँ। यो स्पोर्ट ड्राइभ मोड भनेर एक्टिभेटेड भनेर देखेको छ, स्पोर्ट ड्राइभ मोडमै चाहिँ एकचोटि चलाएर हेरौँ यसको पर्फर्मेन्स। रेडी, 1 2 3 गो। स्पोर्ट मोडमा चाहिँ यसको पिकअप एकदम राम्रो छ, र यो सेकेन्ड गियरमा मैले लगाएँ। यसको ह्यान्डलिङको कुरा गर्ने भने एकदमै सजिलो छ गाडी ह्यान्डल गर्न। यसको स्टेरिङको फिडब्याक, स्टेरिङ एकदमै लाइट भएको कारणले चलाउनु सजिलो छ। चलाउँदाखेरि जे होस् हल्का हल्का मलाई चाहिँ इको स्पोर्टको फिल आयो, इको स्पोर्ट चलाउँदा पनि लगभग मलाई यस्तै लागेको थियो। र रिभर्स देख्न सक्नुहुन्छ, एडाप्टिभ गाइडलाइन्स देखाइरहेको छ रिभर्स मोडमा पनि। रिभर्स गर्ने एकदम रेस्पोन्सिभ छ एक्सिलेटर स्पोर्ट मोडमा। र आजको भिडियो चाहिँ यहीँसम्मै थियो, यो चाहिँ 2000 सब्सक्राइबर स्पेसल भिडियो थियो। यसै गरी अरू गाडीहरूको पनि रिभ्यू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल हाम्रो कारलाई सब्सक्राइब गर्नुहोला, र साथै यदि बेल आइकन दबाउनु भएको छैन भने बेल आइकन दबाएर हामीलाई सपोर्ट पनि गर्नुहोला। मिट यु इन नेक्स्ट भिडियो, टिल देन टेक केयर, गुड बाई।